नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। प्रधानमन्त्री दहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच भेटवार्ता, गठबन्धन बिउक्याउने विषयमा अन्तिम निष्कर्षमा नपुगेको प्रतिक्रिया। सरकारले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा एमालेको आपत्ति, परस्पर लड्ने लडाउने कुरा स्वीकार्य नहुने अध्यक्ष ओलीको जिकिर। आफ्नो पार्टीलाई उपराष्ट्रपति दिन माओवादी केन्द्र सकारात्मक देखिएको जसपा अध्यक्षको भनाई, सरकार नेपाली कंग्रेसलाई सहमतिमा लिएर जान चाहेको धारणा। विद्युत प्राधिकरणको कारण चक्रपथ विस्तारमा समस्या नरहेको निर्देश र घिसिङको प्रस्तुति, सडक खण्डका केही पोलहरू 15 दिनभित्र हटाइसक्ने उल्लेख। र सरकारले त्रिकोणात्मक सिरिज विजेता नेपाली क्रिकेट टोलीका सदस्यलाई जनहित 2,00,000 प्रदान गर्ने, नेपाली टोली त्रिकोणात्मक सिरिजका लागि अर्को हप्ता युए जाँदै। न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। बिहिबार दिउँसो माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपाल बीच राष्ट्रपति निर्वाचनको विषयमा केन्द्रित भएर छलफल भएको हो। सिंहदरबार स्थित माओवादी केन्द्र संसदीय दलको कार्यालयमा भएको छलफल निष्कर्षमा नपुगेको प्रधानमन्त्री दाहालले बताउनु भएको छ। उहाँले कांग्रेससँगको पुरानो गठबन्धन बित्याउने विषय लगायतका कुनै पनि विषयमा फाइनल नभएको प्रतिक्रिया दिनुभएको छ। यता अध्यक्ष नेपालले राष्ट्रपति बारे विभिन्न विकल्पमा छलफल भइरहेको र भोलिसम्ममा टुङ्गोमा पुग्ने बताउनुभयो। उहाँले आफूहरू देशको हित हुने विकल्पमा जाने पनि बताउनुभयो। अनेक अप्सन्सहरू छन् हाम्रा सामुमा, ती अप्सन्सहरू मध्ये बेस्ट अप्सन के हुन्छ, जुन अप्सनले देशको राजनीतिलाई ठिक दिशामा लान सक्छ र देशको चाहिँ अब संविधानलाई जोगाउन, राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ, त्यही अप्सनमा जानुपर्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिमा प्रस्ताव गरेपछि राजनीतिक भेटवार्तालाई सो पार्टीले पनि तीव्रता दिएको छ। यता प्रधानमन्त्री दाहालले भने कांग्रेसलाई राष्ट्रपति बनाउन इच्छुक देखिनु भएको छ। यता एमाले अध्यक्ष ओलीसँगको छलफललाई पनि प्रधानमन्त्री दाहालले निरन्तरता दिनुभएको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठले कांग्रेस सहितको पुरानो गठबन्धनलाई बिउत्याउने विषय टुङ्गोमा पुगिन नसकेको बताउनु भएको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका उप प्रधानमन्त्री श्रेष्ठले सबै राष्ट्रिय राजनैतिक पार्टीहरूसँग छलफल जारी रहेकाले निष्कर्षमा पुग्न नसकेको पनि स्पष्ट पार्नु भएको छ। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको भेटवार्तामा सहभागी हुनुभएको उहाँले संचारकर्मीमा सबै राजनैतिक पार्टीहरूसँग छलफल गरेर मात्रै राष्ट्रपति निर्वाचन बारे निष्कर्षमा पुगिने प्रतिक्रिया। त्यसो त हाम्रो अध्यक्ष कमरे नेकपा एमालेको अध्यक्ष कमरे लगातार छलफलमा हुनुहुन्छ, त्यहाँ पनि पुगिसकेको स्थिति छैन र हामीले नेपाली काङ्ग्रेससँग हिजो कुराकानी गरेका हौँ, तर नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीकोसँग पनि छलफल गर्नुपर्छ भनेर त्यही बैठकमा भनेका छौँ। त्यसो त जनमत पार्टी, नागरिक उन्मुक्त पार्टीहरू पनि हुनुहुन्छ, सबै राष्ट्रिय राजनीतिक पार्टीहरू, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैसँग सरसल्लाह गरेर मात्रै हामी एउटा निष्कर्ष। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले फागुन 1 गते जनयुद्ध दिवस नभई हिंसा दिवस भएको र त्यसलाई सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गर्नु दुःखद भएको बताउनु भएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति संकेत गर्दै अध्यक्ष ओलीले हिंसाको बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि हिंसाको महिमा मण्डन गर्नुभयो भनी प्रश्न समेत गर्नुभएको छ। जुन कुरो चाहिँ सही होइन, सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो, आफैले छोडेर
त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो त्यो मैले पनि बुझेको छु। त्यस अवसरमा अध्यक्षले नेपाल हिंसाको पक्षमा हुनै नसक्ने बताउनुभयो। नेपाली जनतामा परस्परमा लड्ने लडाउने कुरा कहिले पनि स्वीकार्य हुन नसक्ने उहाँको भनाइ थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारमा समस्या नरहेको स्पष्ट पार्नु भएको छ। बिहिबार दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत कलंकी वसुन्धारा सड़क खण्डको अवलोकनका लागि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाज श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत छन् सँगै अनुगमन एवं निरीक्षणका लागि त्यहाँ पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले कलंकी वसुन्धारा सड़क खण्डमा अब 15 पुल जति हटाउन बाँकी रहेको र ती पुलहरू 15 भित्रमा हटाइसक्ने बताउनु भएको छ। उहाँले विद्युत प्राधिकरणको कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारको लागि समस्या नरहेको स्पष्ट पार्नुभयो। पुलको कारणले कुनै पनि ठाउँमा यो रिङ रोड विस्तारको लागि समस्या छैन छैन कुनै पनि पुल छैन। यो दूरसञ्चारको पोलहरू पनि सारिसकेका छ सारिसकेका हामीले सारेपछि उहाँहरूले त्यहाँ हाम्रो पोलमै उहाँहरूले आफ्नो तारहरू तानिसकेको सक्नु भएको छ। त्यो भएको हुनाले काहीँ पनि पोल छैन। त्यस्तै काठमाडौँ चक्रपथ सुधार योजनाकी योजना प्रमुख सजना अधिकारीले चक्रपथ विस्तारको कलंकीदेखि वसुन्धारासम्म 8.2 किलोमिटर दोस्रो चरणमा सुरु हुन लागेको बताउनुभयो। उहाँले जस अन्तर्गत रहेका करिब 300 बिजुलीका पोलहरू हटाइसकेको र अब 22 पोलहरू मात्रै रहेकाले सड़क विस्तारका लागि कुनै पनि समस्या नभएको बताउनु भएको छ। उहाँले सड़क छेउमा रहेका 19 मन्दिरहरूमा गोङ्गबुमा रहेको मन्दिर बाहेक अन्य सबै मन्दिरहरू स्थानान्तरण गरिसकेको पनि बताउनु भएको छ। उहाँले दोस्रो चरणमा चक्रपथ विस्तार कलंकीदेखि वसुन्धारासम्म मात्रै रहेको बताउनुभयो। बिजुलीको पोलहरू पनि सबै लगभग रिलोकेट भएको छ। अब कलङ्कीदेखि सिउजाटार पोलसम्म 20-22 पोलहरू हटाउन बाँकी छन्। त्यो पनि अब प्रोसेसमा छ। अब 10-15 दिनभित्रमा हटाउँछु भन्नुभएको छ यहाँनिरको सरहरूले। त्यस्तै 19 मन्दिरहरू पर्थ्यो, त्यो मन्दिरहरू सबै भत्काइसकेको छ। अब अन्य संरचनाहरू पनि रुखहरू चौतारो लगायत अन्य अस्थायी संरचनाहरू पनि हामीले हटाइसकेका छौँ। अब चाहिँ लगभग क्लियर जस्तो नै छ साइड। दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत आज बिहान मन्त्री श्रेष्ठसहित नेपालका लागि चिनिया राजदूत छनसँग काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायतले सड़क अनुगमन एवं निरीक्षण गर्नुभएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीलाई उपराष्ट्रपति दिन नेकपा माओवादी केन्द्र सकारात्मक भएको बताउनु भएको छ। बिहिबार सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालसँगको छलफलपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। छलफलका क्रममा आफूहरूले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन तथा सरकारको विषयमा धारणा राखेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री दाहाल जसपालाई उपराष्ट्रपति दिन सकारात्मक भएको उहाँले बताउनु भएको छ। उहाँले आगामी दिनमा सरकारको विषयमा पनि छलफल हुने बताउनुभयो। बैठकहरू अझै क्रियाकारी गर्न आवश्यक छ। अब उपराष्ट्रपति राष्ट्रपति सरकार लगायतका विषयहरूमा हामीले आफ्नो धारणा राख्ने काम माओवादी अत्यन्त सकारात्मकमा त्यहाँ उहाँ सकारात्मक भएको मैले पाएको छु। त्यसमा उहाँको अब सरकारको विषयमा सरकारलाई अब गतिशील बनाउने कुराहरू फेरि अन्यत्र पनि जोडिएका छन्। अहिलेका सरकार भनेको त हामी बाहेकको सरकार नहौँ। अध्यक्ष यादवले प्रधानमन्त्री दाहालले जुनसुकै काम गर्दा पनि नेपाली कंग्रेसलाई सहमतिमा लिएर जान चाहेको धारणा व्यक्त गर्नुभएको उल्लेख गर्नुभएको छ। दाहालले आगामी दिनमा कंग्रेससँग सहकार्य गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रचण्डले पब्लिकली जुन भनेर आउनु भएको छ त्यही कुरा छ। अहिले कंग्रेसलाई पनि समेटेर लानुपर्छ भन्ने उहाँको हो। काङ्ग्रेसलाई पनि समेट्नुपर्ने बाध्यता हो अवस्था हो। सहकार्य गर्नुपर्छ र जे गर्दा पनि काङ्ग्रेसको पनि समझदारी चाहिन्छ। त्यसको प्रचण्डजीको
कुरा मैले बताएँ कि काङ्ग्रेसलाई पनि सहकारीमा सहमतिमा लिएर जानु पर्दछ भन्ने उहाँको इच्छा हो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र आफू सहितका नेताहरू छलफलमा जुट्ने उहाँले जानकारी दिनुभएको छ। सरकारले कोरोना विरुद्धको 15 लाख बुस्टर डोज खोप 55 वर्ष माथिको उमेर समूह प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति ज्येष्ठ नागरिकहरू र अग्रपंक्तिमा खटिनेहरूलाई लगाइने भएको छ। गत सोमबार कोरोना भाइरस संक्रमण विरुद्धको अतिरिक्त मात्रा बुस्टर डोजका लागि थप खोप नेपाल आएको थियो। खोपका लागि ग्लोबल एलायन्स गाविले कोभ्याक्स मार्फत जर्मन सरकारले उपलब्ध गराएको खोप नेपाललाई उपलब्ध गराएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पछिल्लो समय कोभिड-19 विरुद्धको 15 लाख डोज खोप उपलब्ध भएको र प्राथमिकताका आधारमा लगाइने कार्य सुरु भएको पनि बताउनु भएको छ। सहकारी प्रवक्ता अधिकारीले सम्बन्धित खोप केन्द्रहरूमा उपलब्ध हुने गरी समन्वय गरिसकेको उल्लेख गर्दै खोपहरू उपलब्ध भइसकेको खोप केन्द्रबाट खोप सञ्चालन हुने गरी काम सुरु भइसकेको बताउनुभयो। खोप लगाउँदै नलगाउनु भएको व्यक्तिहरूले चाँडो लगाइदिनुहुन, दोस्रो मात्रा खोप लगाइसक्न बाँकी हुनुहुन्छ भने उहाँहरूले दोस्रो मात्रा लगाइदिन चाँडो समयमा लगाइदिनु र दोस्रो मात्रा लगाएको 3 महिना भइसकेको छ भने बुस्टर मात्रा लगाइदिनु हुन हामी अनुरोध गर्छौँ। तेस्रो अर्थात् बुस्टर मात्रा जोनसन लगाउनेको हकमा दोस्रो मात्रा हुने हो, अरूको हकमा चाहिँ तेस्रो मात्रा हुने हो, त्यो खोप लगाउन मिल्छ। त्यो दोस्रो मात्रा तेस्रो मात्राको रूपमा त्यो खोप पनि लगाउनु भएको छ भने त्यो कटेको 6 महिना कटिसकेको रोग प्रतिरोधात्मक क्षमता कम भएको ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले बुस्टर मात्रा अतिरिक्त बुस्टर मात्राका रूपमा दोस्रो बुस्टर पनि हामीले लगाउने गरी चाहिँ अहिले निर्णय भएको छ। त्यसै अनुसार व्यवस्थापन गर्ने गरी काम अगाडि बढेको छ। सहायक प्रवक्ता अधिकारीले अहिले नेपालमा आएको कोरोना विरुद्धको खोप पहिला भएको संक्रमण र अहिले फैलिरहेको संक्रमण दुवैको हिसाबले प्रयोग गर्न मिल्ने पनि बताउनु भएको छ। उहाँले यो खोप विगतमा जुनसुकै खोप लगाएको भए पनि बुस्टर डोज मात्राका रूपमा लगाउन मिल्ने बताउनुभयो। राजस्व सचिव रामप्रसाद घिमिरेले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा विभिन्न चुनौती देखा परेको बताउनु भएको छ। राष्ट्रिय बीमा संस्थानको 56 वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै राजस्व सचिव घिमिरेले बीमा संस्थानहरूले नयाँ प्रविधिको प्रयोगमा जोड दिनुपर्ने बताउनु भएको छ। बीमा संस्थानहरूले समस्याहरूको पहिचान गरी त्यसको समाधानको बाटो अवलम्बन गर्न आवश्यक रहेको उहाँको भनाइ छ। अहिले खास गरी यो बिमा क्षेत्र समग्र बिमा क्षेत्रमा यो राष्ट्रिय बिमा संस्थानको लागि मात्रै होइन कि समग्र बिमा क्षेत्रमा विभिन्न नयाँ नयाँ प्रवृत्तिहरू आएका छन्, नयाँ नयाँ रिस्क प्रोफाइलहरू आएका छन्, नयाँ नयाँ रिस्कको चाहिँ एक्सपोजरहरू आएको छन्, त्यसलाई हामीले सम्पूर्ण पहिचान गर्न सकेनौँ, त्यसलाई हामीले बुझ्न सकेनौँ भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। हामी म्यानुअल वर्कले मात्रै चाहिँ अहिलेको दुनियाँमा प्रतिस्पर्धीहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यो यथार्थ हो। तर के हो भने इन द मेन टाइम भने हामीले के कुरा विचार गर्नुपर्छ, हामी प्रविधिसँग साक्षात्कार हुने बेलामा चाहिँ हामीले त्यो प्रविधिलाई चाहिँ दीर्घकालीन रूपमा दीर्घकालीन पर्यन्त चाहिँ सञ्चालन गर्न सक्छौँ सक्दैनौँ, दिगोपना सुनिश्चित गर्न सक्छौँ सक्दैनौँ भने हेर्नुपर्ने हुन्छ। यस्तै राष्ट्रिय बीमा संस्थानका सञ्चालक समितिका अध्यक्ष ईश्वर पौडेलले राष्ट्रिय बीमा संस्थानमा मानवीय र प्राविधिक अभाव रहेको बताउनु भएको छ। आगामी दिनमा बीमा संस्थानमा देखा परेका समस्यालाई सञ्चालक समिति र कर्मचारी हातेमालो गर्दै समाधान गर्ने उहाँको प्रतिबद्धता छ। लामो समयदेखि संस्थानमा अडिट भएको छैन, अडिट भएको छैन र एक्चुअली भ्यालुएसन पनि अगाडि बढेको छैन, कर्मचारीहरूका अभाव छ, सेवा सुविधाको समस्या छ, वृत्ति विकासको समस्या छ भन्ने गुनासाहरू छन्। यो कुरालाई यहाँभन्दा अगाडिका व्यवस्थापनबाट बोर्डबाट विभिन्न कार्यक्रमबाट सम्बोधन गर्ने वाचा प्रतिज्ञाहरू भए र पनि हुन सकेन भन्ने चिन्ता आयो। जीवन बीमा गर्ने एकमात्र सरकारी स्वामित्वको राष्ट्रिय बीमा संस्थानमा नेपाल सरकारको 27.78%, नेपाल राष्ट्र ब्याङ्कको 55.55% र नेपाल ब्याङ्कको 16.67% लगानी रहेको छ।
राष्ट्रिय बीमा संस्थानले देशभरि छरिएर रहेका ससानो संकलित रकमलाई बीमाको माध्यमबाट जोखिम वहन गरी पुँजी निर्माण गर्नमा ठूलो योगदान पुर्याउँदै आइरहेको छ। अब पालो बिजनेस न्यूजको। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 4G सेवा गुणस्तर बनाउन आवश्यक पूर्वाधारको निर्माणपछि मात्रै 5G लागू गर्न उपयुक्त हुने बताउनु भएको छ। बिहिबार प्रविधि पत्रकार मञ्चले काठमाडौँमा आयोजना गरेको 5G को चुनौती र आगामी बाटो अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा 5G सेवा परीक्षण गर्दै गर्दा देशका धेरै स्थानमा सामान्य सूचनाको पहुँच समेत पुग्न नसकेको अवस्था रहेको बताउनु भएको छ। मन्त्री शर्माले नेपाल भौगोलिक रूपमा कठिन अवस्थामा रहेको भन्दै उच्च हिमाली जिल्लामा सामान्य सूचनाको पहुँच नै नपुगेको स्वीकार गर्नुभएको छ। उहाँले देशका धेरै भूभागहरू इन्टरनेटको न्यूनतम सेवा समेत नपुगेको बताउनुभयो। उहाँले सम्बन्धित निकायहरूलाई सबैभन्दा पहिला सबै भूभागमा टेलिकमको सामान्य सेवाको पहुँच पुर्याउन निर्देशन दिनुभएको छ। यस्तै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले 5G सेवा अपेक्षा अनुसार नभए पनि परीक्षण सुरु भएको बताउनुभयो। उहाँले 5G सेवा परीक्षणको दायरा बढाउन आग्रह गर्नुभएको छ। खनालले 5G प्रयोगकर्ताले परीक्षण गर्नुपर्ने परीक्षणको एउटा पाटो भएको बताउनुभयो। खास त्यसमा ट्यारिफको कुरा गरेका थिए। ट्यारिफको किन कुरा गरेका थिए भन्दाखेरि युजरलाई फ्री, स्पेक्ट्रम फ्री, यो दुईवटा शर्त राखेको थियो। स्पेक्ट्रम फ्रीमा युज गर्ने टेस्टिङ अवधिभरि र स्पेक्ट्रम फ्री लिए बापत चाहिँ युजरले फ्री गर्नु टेस्ट युजरले पनि त फ्री युज गर्न पाउनु पऱ्यो भन्ने चाहिँ रेगुलेटरको शर्त थियो। रहेछ गभर्मेन्ट पनि त्यही थियो। तर टेस्टिङ चाहिँ अहिले यो अपरेटरले आफ्नो भित्रको टेस्टिङको जस्तो हिसाबले टेस्टिङ गरिरहेछ। हुन त म अपरेटरलाई आग्रह गर्न चाहन्छु यो रेगुलेटरको आशंका अथवा रेगुलेटरले उठाइरहेको यो कुरा र म आम समुदायले उठाएको कुरालाई सम्बोधन गर्ने गरी आफ्नो टेस्टिङको दायरा उहाँहरूले फराकिलो पार्नुहुनेछ। मैले एमसी साहबलाई कुरा गरेको छु, उहाँहरू त्यतिर लाग्नुहुनेछ भन्ने मैले विश्वास ल्याएको छु। उहाँले प्राधिकरणले नेपालमा 5G ल्याउँदा हुने फाइदाहरूको विषयमा अध्ययन गरिरहेको बताउनुभयो। उहाँले नियमनकारी निकायले 5G विषयमा सूक्ष्म रूपमा व्यवस्थापन नगर्ने सोच भए पनि अब सूक्ष्म रूपमा व्यवस्थापन गर्ने सोचमा पुगेको बताउनुभयो। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। बुधबार नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्कले लघुवित्तलाई निर्देशन दिएका कारण बिहिबार 57.74 अङ्कले गिरावट आएको हो। राष्ट्र ब्याङ्कले लघुवित्त कम्पनीहरूलाई 15% भन्दा बढी लाभांश दिएकोमा बढी दिएको लाभांशको 50% जगेडामा राख्नुपर्ने र 15% सिएसआर र 35% ग्राहक संरक्षण कोषमा राख्नुपर्ने व्यवस्था गरेको छ। बिहिबार 40 बढी लघुवित्त कम्पनीहरूको सेयर नकारात्मक सर्किट लागेको छ। नेप्से परिसूचक 57.74 अङ्कले घटेर 2022.464 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 11.95 अङ्कले, फ्लोट इन्डेक्स 3.98 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.92 अङ्कले घटेको छ। बिहिबार कारोबारमा आएका 260 कम्पनीको 63,26,000 किता सेयर 2,52,27,13,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। बुधबारको तुलनामा नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। बिहिबार नेप्सेका 13 उपसमूह मध्ये लघुवित्त कम्पनीहरूको सेयर मूल्य उच्च दरले घटेको छ। लघुवित्त उपसमूहको परिसूचक 9.54% घटेको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। आज छिमेक लघुवित्त 8,70,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। स्पेनका प्रधानमन्त्री पेड्रो सान्जेलले युक्रेनमा जारी रुसी आक्रमणको 1 वर्ष पूरा हुनु एक दिन अघि आफ्नो समर्थन जनाउन बिहिबार किबको यात्रा गरेका छन्। युक्रेनमा युद्ध सुरु भएको 1 वर्ष पूरा हुँदैछ। सान्जेलले युक्रेनको राजधानीमा
ट्रेनबाट झरेको भिडियो सहित ट्वीट गरेका छन्। युरोपमा शान्ति नआएसम्म हामी युक्रेन र त्यहाँका जनताको साथमा उभिनेछौँ, उनले स्पेनिस भाषामा ट्वीट गरेका छन्। अब पालो स्पोर्ट्स न्यूजको। सरकारले आईसीसी विश्वकप क्रिकेट लीग टू अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली क्रिकेट टोलीलाई टोलीका सदस्यलाई जनही 2,00,000 रुपियाँ सहित सम्मान गर्ने भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेसँगै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले हालै सम्पन्न नामिबिया र स्कटल्याण्डसँगको त्रिकोणात्मक सिरिज जितेका सम्पूर्ण नेपाली क्रिकेट खेलाड़ीहरूलाई प्रोत्साहन स्वरूप जनही 2,00,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको खेल मैदान किर्तिपुरमा सम्पन्न त्रिकोणात्मक सिरिजमा नेपालले 4 खेल जितेर सिरिज क्लिन स्विप गरेको थियो। यो क्षेत्रमा हामीले जे जति सफलता प्राप्त गर्दै जान्छौँ, देशकै इज्जत प्रतिष्ठा र देशको अर्थतन्त्र संस्कृति सबै र देशको कूटनैतिक सम्बन्ध पनि नयाँ आयामहरू थपिँदै जान्छ। त्यसको निम्ति तपाईँहरूलाई यो पटक प्राप्त गरेको सफलताको निम्ति, ऐतिहासिक सफलताको निम्ति हृदयदेखि बधाई भन्न चाहन्छु। र अब फेरि तुरन्तै तपाईँहरू जाँदै हुनुहुन्छ अरू नयाँ सिरिजमा खेल्नको निम्ति, तपाईँहरूलाई यसरी नै सफलता मिलोस् भनेर हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले यो खेलमा विजयी हुने तपाईँहरूलाई म नेपाल सरकारको तर्फबाट प्रेरणा स्वरूप भनौँ जनै 2,00,000 दरले अहिले प्रदान गर्न पनि म घोषणा गर्दछु। धेरै धन्यवाद। नेपाली राष्ट्रिय क्रिकेट टोली आईसीसी विश्वकप क्रिकेट लीग टू अन्तर्गत अर्को हप्ता युएईमा हुने त्रिकोणात्मक सिरिजका लागि युएई जाँदैछन्। नेपालले 27 फेब्रुअरी फागुन 15 पपुवा न्युगिनीसँग खेलेर आफ्नो युएई भ्रमणको शुरूआत गर्नेछ। मार्च 2 फागुन 18 घरेलु टोलीसँग नेपालको खेल हुनेछ। मार्च 3 फागुन 19 पपुवा न्युगिनीसँग तेस्रो खेल खेल्ने नेपालले युएई भ्रमणको अन्तिम खेलमा मार्च 6 फागुन 22 घरेलु टोली युएईसँग खेल्नेछन्। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री दहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच भेटवार्ता, गठबन्धन भ्युत्याउने विषयमा अन्तिम निष्कर्षमा नपुगेको प्रतिक्रिया। सरकारले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा एमालेको आपत्ति, परस्पर लड्ने लडाउने कुरा स्वीकार्य नहुने अध्यक्ष ओलीको जिकिर। आफ्नो पार्टीलाई उपराष्ट्रपति दिन माओवादी केन्द्र सकारात्मक देखिएको जसपा अध्यक्षको भनाई, सरकार नेपाली कंग्रेसलाई सहमतिमा लिएर जान चाहेको धारणा। विद्युत प्राधिकरणको कारण चक्रपत विस्तारमा समस्या नरहेको निर्देशक घिसिङको प्रस्तोक्ति, सड़क खण्डका केही पोलहरू 15 दिनभित्र हटाइसक्ने उल्लेख। र सरकारले त्रिकोणात्मक सिरिज विजेता नेपाली क्रिकेट टोलीका सदस्यलाई जनही 2,00,000 प्रदान गर्ने। नेपाली टोली त्रिकोणात्मक सिरिजका लागि अर्को हप्ता युएई जाँदै। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।